हेलो गाइज, वेलकम टु द युट्युब च्यानल अफ थिङ्स सिए। आज चाहिँ हामी हाम्रो पेपर सेकेन्ड कर्पोरेट लको 5 मार्कमा सोधिने जनरली सबैभन्दा सानो भन्न पनि मिल्यो एक्ट बोनस एक्ट कभर गर्नेछौँ। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा बोनस केलाई भन्ने त हामीले बोनस यो सेयर होल्डरलाई दिने बोनस सेयर हो कि इम्प्लोइलाई दिने बोनस हो कि के हो त? आज हामी त्यो विशेष डिस्कसन बोनस एक्टमा गर्नेछौँ। बोनस भनेको यो एक्टमा चाहिँ इम्प्लोइलाई दिने एडिसनल बेनिफिट, उसले काम गरे बापत उसलाई दिने एडिसनल बेनिफिट भनेको चाहिँ बोनस है। बोनस जनरली दुई प्रकारको हुन्छन्, एउटा चाहिँ पर्फर्मेन्स बोनस, एउटा चाहिँ प्रोफिट सेयरिङ बोनस। र हामी यो एक्टमा विशेष प्रोफिट सेयरिङ बोनस पढ्नेछौँ। यो एक्ट प्रोफिट सेयरिङ बोनसको लागि हो है त। पर्फर्मेन्स बोनस भन्नाले जस्तै तपाईँहरूको मानौँ तपाईँहरूको एउटा कपडा पसल छ है त, तपाईँ त्यहाँको ल तपाईँलाई म त्यहाँको सिइओ नै बनाइदिउँ है त, मान्नुहुन्छ नि त आफूलाई सिइओ, जहिले पनि आफूलाई ठुलै सोच्ने हो कि है। तपाईँले मैले त्यहाँको सिइओ बनाइदिएँ, तपाईँको ठुलो कपडा पसल छ, तपाईँले इम्प्लोइलाई के भन्नुभयो भने तैँले यति सेल गरिस् भने म तँलाई 50,000 रुपियाँ एक्स्ट्रा दिन्छु। उसको पर्फर्मेन्स हेरेर के, तैँले यति धेरै सेल गराइदिस् भने हो, त्यस्तोलाई हामी भन्छौँ पर्फर्मेन्सको आधारमा बोनस है त। अनि अर्को प्रोफिट सेयरिङ बोनस भनेको के त भने तपाईँले नै अझै पनि तपाईँ सिइओ हुनुहुन्छ है, अझै पनि तपाईँ सिइओ हुन्छ, तपाईँले भन्नुभयो तैँले मलाई 1 वर्षमा इम्प्लोइलाई है, तैँले भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ, अब तपाईँ नै भन्नु होइन, तपाईँले मलाई यति प्रफिट गराइदिनु भयो, कति 1 अर्ब, तपाईँले मलाई 1 अर्ब प्रफिट गराइदिनु भयो भने म तपाईँलाई 1 करोड बोनस दिन्छु हो। यो चाहिँ भयो प्रफिट सेयरिङ बोनस र हामी यो एक्ट प्रफिट सेयरिङ बोनसको आधारमा पढ्नेछौँ है त। सुरु गरौँ। सेक्सन 1 सबैलाई थाहा छ, सेक्सन 1 सधैँ टाइटल एन्ड कमेन्समेन्ट। यो एक्टको टाइटल हो बोनस एक्ट 2030, धेरै पुरानो एक्ट है। र यसको हामी 5th एमेन्डेड अनुसार पढ्नेछौँ। यसको 5th एमेन्डेड 2074 मा आएको छ, त्यो एमेन्डेड अनुसार पढ्नेछौँ हामी। अब जाउँ डेट अफ अथेन्टिकेसन एन्ड पब्लिकेसन, 1 चैत्र 2030 है त, याद गर्नु पर्दैन, यस्तो जानिराखौँ। अनि यो एक्ट कता एप्लिकेबल हुन्छ त, कस्तो इन्टरप्राइजेसलाई यो एक्ट एप्लिकेबल हुन्छ त? जनरली यो एक्ट कुनै पनि इन्टरप्राइजेस जहाँ 10 वा 10 भन्दा बढी इम्प्लोइले कार्यरत छन् त्यस्तो ठाउँमा यो एक्ट एप्लिकेबल हुन्छ। अब जाउँ सेक्सन 2। सेक्सन 2 डेफिनेसन, एज यु अल नो सबै सेक्सनको सेक्सन 2 डेफिनेसन नै हुन्छ। यो एक्टमा पनि धेरै छन् डेफिनेसन, तर विशेष गरी 5 मार्कमा सोधिने सक्ने अथवा जेनरली आइरहेको डेफिनेसन छ स्यालेरी एन्ड वेजेस। के हो त स्यालेरी एन्ड वेजेस? अल काइन्ड अफ रिम्युनरेसन पेबल टु एन इम्प्लोइ इन क्यास है, इन क्यास एक्सक्लुडिङ, पहिला इन क्यास, कुनै पनि प्रकारको पारिश्रमिक जो इम्प्लोइले काम गरे बापत पाउँछ त्यो पनि क्यासमा पाउँछ है, याद गरौँ यहाँ क्यासमा। एक्सक्लुडिङ के हुनु भएन त त्यहाँ, प्रोभाइडेड फर इलेक्ट्रिसिटीको लागि दिएको, वाटरको लागि, मेडिसिन खर्च, ट्राभल एलोवेन्स अथवा प्रोभिडेन्ट फन्डमा इम्प्लोयरले कन्ट्रिब्युसन गरिदिएको, अनि ओभर टाइम पेमेन्ट गर्दाखेरि हामीले पाएको, त्यो चाहिँ इन्क्लुड गर्नु भएन है। यो एक्टमा चाहिँ स्यालेरी एन्ड वेजेस भनेको चाहिँ कुनै पनि पारिश्रमिक अथवा सबै प्रकारका पारिश्रमिक जो क्यासमा मिल्छ, एक्सपेक्ट यी 4-5 वटा है, याद गरौँ। अरू एक्टमा चाहिँ यी पनि स्यालेरी एन्ड वेजेसमा गिनिन्छ, तर बोनस एक्टमा विशेष माने भनेको हामीले क्यासमा, तर यी नभएको है त। अब जाउँ सेक्सन 3। सेक्सन 3 ले के भन्छ त? सेक्सन 3 ले भन्छ ट्रिटमेन्ट अफ ब्रान्चेस एन्ड सब ब्रान्चेस। पढौँ। फर कम्पिटिसन अफ बोनस ब्रान्च एन्ड सब ब्रान्चेस सेल बी ट्रिटेड एज पार्ट अफ इन्टरप्राइजेस। बोनस पर्पजका लागि ब्रान्च र सब ब्रान्चेसलाई एज अ होल दुइटैलाई एउटा पार्ट अफ इन्टरप्राइजेस ट्रिट गर्ने भन्छ है यसले चाहिँ। तर दुईवटा केसमा चाहिँ ट्रिट गरिँदैन भनेर पनि एक्सेप्सन छ। त्यो के हो त? पहिला सेपरेट फाइनेन्सियल स्टेटमेन्ट ह्याड बिन प्रिपेयर्ड, पहिल्यैदेखि नै सेपरेट फाइनेन्सियल स्टेटमेन्ट बन्दै आएको छ भने एउटा। अर्को चाहिँ चुज ब्रान्चेस एन्ड सब ब्रान्चेस ह्याड नेभर बिन कन्सिडर एज पार्ट प्रिभियसली है त, पहिल्यैदेखि नै दुइटैलाई एज अ होल पार्ट कन्सिडर गरिएको छैन भने। जस्तै अब के पनि हुनसक्छ भने पहिले चाहिँ ब्रान्च र सब ब्रान्चेसमा दुइटैमा प्रफिट थियो होइन, त्यति बेला चाहिँ ब्रान्च छुट्टा छुट्टै हो भन्यो हामीले, एउटै ट्रिट गरेनौँ। अब चाहिँ के भयो भने एउटा ब्रान्चमा लस भयो, एउटा ब्रान्चमा प्रफिट भयो है त। अब चाहिँ लस भएकोले के भनिदिन सक्छ भने अब चाहिँ हामी एज अ होल पार्ट हौँ इन्टरप्राइजेसको भन्छ, त्यस्तो भन्न मिल्छ? मिल्दैन। त्यसैले पहिल्यैदेखि नै ब्रान्च र सब ब्रान्चेस एउटै कन्सिडर गरिएको छैन भने त्यसलाई हामीले एज अ होल मान्न पाइन्न। बुझ्नुभयो नि? ल अब जाउँ सेक्सन 4 मा। सेक्सन 4 मा के भन्छ त? सेक्सन 4 मा भन्छ
सबमिसन अफ फाइनेन्सियल स्टेटमेन्ट टु डिपार्टमेन्ट अफ लेबर। पढौँ। म्यानेजमेन्ट अफ एन इन्टरप्राइजेस सेल प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट एज पर कम्पनीज एक्ट। हामी सबैलाई थाहा छ कुनै पनि इन्टरप्राइजेसको फाइनेन्सियल स्टेटमेन्ट त्यहाँको म्यानेजमेन्टले बनाउनु पर्छ, सिएले होइन नि, सिएले त अडिट मात्र गर्ने हो है, याद गरौँ। त्यो पनि के अनुसार हुनु पऱ्यो भने कम्पनी एक्ट 2063 को अनुसार प्रिपेयर गरेर त्यसलाई अडिटेड गरेर र त्यो अडिटेड गरेको फाइनेन्सियल स्टेटमेन्ट हामीले फाइनेन्सियल इयर सकेको 6 महिनाभित्र है, याद गरौँ, विदिन 6 मन्थ, यो याद गरौँ, म हाइलाइट गरिदिन्छु, विदिन 6 मन्थ हामीले बुझाइसक्नुपर्छ। कता? डिपार्टमेन्ट अफ लेबरमा। त्यो मात्र बुझाउने होइन, त्यसको एलङ स्टिज हुन्छ नि, त्यो फाइनेन्सियल स्टेटमेन्टमा के स्टिज गरेको हुनुपर्छ, के डकुमेन्टहरू हुनु पऱ्यो, त्यो यहाँ तल लेखेको छु। स्यालेरी सिट अफ इम्प्लोइको स्यालेरी सिट हुनु पऱ्यो, एलङ विथ द डिटेल अफ क्यालकुलेसन एन्ड कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, ग्रेजुएट फन्ड, इटिसी। स्यालेरी फन्ड इम्प्लोइको र त्योमा के हुनु पऱ्यो भने त्यसलाई कति ग्रेजुएटेड फन्डमा कन्ट्रिब्युसन गरेको छ, कति प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरिदिएको छ है त, त्यो सबै डिटेल त्यो स्यालेरी सिटसम्म एट्याच हुनु पऱ्यो भन्छ। अब जाउँ हामी, अनि सरी एउटा छुटेछ, एमाउन्ट कन्ट्रिब्युटेड टु वेलफेयर फन्ड पनि मैले माथि भनिसकेँ, तै पनि एमाउन्ट कन्ट्रिब्युटेड टु वेलफेयर फन्ड त्यो पनि हुनु पऱ्यो है त्यो स्यालेरी सिटमा। यदि कम्प्लेन रजिस्टर भयो भने केमा, त्यो सबमिटेड फाइनेन्सियल स्टेटमेन्टमा भएका इन्फर्मेसन चाहिँ फल्स हुन् भनेर कसैले कम्प्लेन गर्यो भने त्यति बेला लेबर अफिसले त्यो फाइनेन्सियल स्टेटमेन्टको इक्जामिनिङ गराउन सक्छ, भन्नाले परीक्षण गराउन सक्छ, कि त आफै पनि गर्न सक्छ कि अरूलाई गराउन पनि सक्छ है। तर त्यो कम्प्लेन रजिस्टर हुन कहिले हुनुपर्छ त? त्यो कम्प्लेन रजिस्ट्रेसन, त्यो कम्प्लेन त्यति बेला मात्र रजिस्टर हुन्छ यदि बोनस डिस्ट्रिब्युसन भएको 3 महिनाभित्र त्यो कम्प्लेन गरेको छ भने त्यति बेला मात्र रजिस्टर हुन्छ। बुझ्नुभयो? ल अब जाउँ सेक्सन 5। सेक्सन के भन्छ भने सेक्सन 5 ले बोनस टु बी डिस्ट्रिब्युटेड बाइ प्रॉफिट मेकिङ इन्टरप्राइजेस, हरेक प्रॉफिट मेकिङ इन्टरप्राइजेसले बोनस डिस्ट्रिब्युसन गर्नुपर्छ भन्छ है त। त्यही भनेको छ यहाँ हेरौँ, इज प्रॉफिट मेकिङ इन्टरप्राइजेस सेल ह्याभ टु एलोकेट फ्लोइङ एमाउन्ट एज अ प्रोभिजन फर बोनस इम्प्लाइ इच इयर है त। कुनै पनि प्रॉफिट मेकिङ इन्टरप्राइजेसले सर्टेन पर्सेन्ट चाहिँ प्रोभिजन फर बोनस बनाउनुपर्छ है त, बोनसको लागि प्रोभिजन बनाउनुपर्छ। जानौँ कहिले कति बनाउनुपर्छ त, कुन इन्टरप्राइजले कति बनाउनुपर्छ? बोनस चाहिँ के भने चाहिँ पर्सेन्ट अफ नेट इन्कम बिफोर बोनस एन्ड ट्याक्स चाहिँ, यो चाहिँ क्लियर याद गरौँ है, धेरैजना कन्फ्युजन छन्। यो चाहिँ एउटा चिनी मिलको लफडा पनि भएको थियो, त्यो केस चाहिँ अलि पछि स्टडी गरौँला हामी। बोनस यो विशेष गरी हेऱ्यौँ है, पर्सेन्ट अफ नेट इन्कम बिफोर बोनस एन्ड ट्याक्स हो है। ल आई होप तपाईँले बुझ्नुभयो होला। इच प्रॉफिट मेकिङ इन्टरप्राइजले चाहिँ 10% बोनस गर्नुपर्छ एभ्री इयर है। गभर्मेन्ट अन इन्टिटी हो भने 5% जेनरली बनाइराख्नुपर्छ, 5% प्रोभिजन बनाउनुपर्छ। यदि गभर्मेन्ट अन इन्टिटी हो, प्रॉफिट मोटिभले खोलिरहेको छ र त्यो कहाँ भने इस्टाब्लिस इन द एरिया स्पेसिफाइड बाई गभर्मेन्ट अफ नेपाल, गभर्मेन्ट अफ नेपालले स्पेसिफाई गरेको एरियामा कुनै पनि गभर्मेन्ट अन इन्टिटी छ जो प्रॉफिट मोटिभका लागि खोलिएको छ भने त्यति बेला उनीहरूले 1% प्रोभिजन बनाउने है त। अर्को छ गभर्मेन्ट अन इन्टरप्राइजेस इस्टाब्लिस फर द डेभलपमेन्ट अफ एनी सेक्टर विदाउट द अब्जेक्टिभ अफ प्रॉफिट। यदि कुनै पनि इन्टरप्राइज गभर्मेन्टले आफू अन गरेको छ, किन अन गरेको छ? प्रॉफिट मोटिभको लागि अर्को मोटिभ है, प्रॉफिट मोटिभको लागि मात्र हुँदैन, कुनै जस्तै त्यो सहरको पनि विकास होस् भन्ने के हुन्छ नि त। गभर्मेन्ट अन्टिले गभर्मेन्टको त्यो नारा हुन्छ नि, सुखी नेपाली समृद्ध नेपाल हो, त्यो त सबै हुने, सबै ठाउँ गएर त हुनु पऱ्यो नि त। त्यो सर्टेन एरियामा यदि डेभलपमेन्ट, त्यो एरियाको डेभलपमेन्टको लागि बिना कुनै प्रॉफिट अब्जेक्टिभ खोलिएको छ भने त्यस्तो गभर्मेन्ट अन इन्टरप्राइजेसले 0%। बुझ्नुभयो? ल आई होप तपाईँले बुझ्नुभयो होला है। नबुझे पनि तपाईँहरू मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल अब जाउँ सेक्सन 6। सेक्सन 6 ले के भन्छ त? सेक्सन 6 ले भन्छ इलिजिबिलिटी अफ बोनस, बोनस कसले कसले पाउने अधिकार राख्छ, कसले कसले पाउँछ, को इलिजिबल हुन्छन् भनेर भन्छ है। एनी इम्प्लोइ हु हेज वर्क फर हाफ अफ द पेड टु बी वर्क इन फिक्सल इयर सेल बी इलिजिबल फर बोनस। के भन्यो थाहा छ? कुनै पनि इम्प्लोइ जसले इयर हाफ अफ द फिक्सल इयरको हाफ अफ द पिरियड काम गरेको छ भने त्यो बोनसको लागि इलिजिबल हुन्छ भनेको छ। फेरि यो भनेको के नसोच्नु भने 365 दिनको हाफ 182-83 जति हुन्छ त्यति दिन काम गरेको भन्ने होइन है। यो भनेको यदि इन्टरप्राइज 10 दिन पनि किन नचलेको होस् पुरा फिक्सल इयरमा, त्यसको आधा, कति भयो त्यसको आधा, 5 दिन पनि किन काम नगरेको होस्
त्यो बोनस पाउन इलिजिबल हुन्छ, त्यो इम्प्लोइ बोनस पाउन इलिजिबल हुन्छ भनेको छ है। हाफ अफ द पीरियड टु बी वर्किङ फिक्सल इयर भनेको त्यो 365 को दोस्रो होइन, यदि कुनै पनि 10 दिन खोलोस् चाहे 20 दिन होस् त्यसको हाफ हुनु पर्यो। बुझ्नुभयो? ल फेरि अगाडि बढौँ हामी। कन्ट्रेक्चुअल इम्प्लोइ आर इलिजिबल फर बोनस ओन्ली इफ द कन्ट्र्याक्ट स्पेसिफाई। यसमा त धेरै बुझ्नुपर्ने केही छैन, बुझ्नुभयो नि। कन्ट्रेक्चुअल इम्प्लोइ जस्तै कन्ट्रेक्चुअल इम्प्लोइ त अब हाम्रो लागि सधैँ काम गर्ने इम्प्लोइ होइन नि त। कन्ट्रेक्चुअल इम्प्लोइ जस्तै अघि तपाईँलाई मैले जुन लुगा कम्पनीको मैले तपाईँलाई सिओ बनाएको थिएँ है, त्यो याद गरौँ। अब तपाईँको कन्ट्रेक्चुअल इम्प्लोइ भनेको तपाईँको अब सधैँ टोइलेट मर्मत, सधैँ टोइलेट बनाउनु पर्ने त हुँदैन नि त। एकचोटि बनाएपछि पुग्छ धेरै समयको लागि होइन। कसैलाई यदि जस्तै एबिसी भनेर XYZलाई हामीले कन्ट्र्याक्ट दिएको छौँ, त्यो कि टोइलेट बनाउने इम्प्लोइलाई कन्ट्र्याक्ट दिएको छौँ होइन। यदि त्यो कन्ट्र्याक्ट गर्दाखेरि त्यही कन्ट्र्याक्टमा नै हामीले स्पेसिफाई गरिदिएको छौँ कि तपाईँ बोनस पाउन इलिजिबल हुनुहुन्छ या तपाईँ बोनस पाउन इलिजिबल हुनु हुँदैन। यदि कन्ट्र्याक्टमै लेखेको हुनु पऱ्यो है बोनस पाउन इलिजिबल हुन, त्यही भन्न खोजेको। अर्को छ बोनस एक्टको रुल्समा के भन्छ भने, बोनस रुल 2061 छ, यसमा के भन्छ भने टेम्पोरेरी इम्प्लोइ आर टर्म बेसिस इम्प्लोइ आर नट इलिजिबल फर बोनस भन्छ। टेम्पोरेरी इम्प्लोइ अर टर्म बेसिस इम्प्लोइ जस्तै त्यही म फेरि पनि तपाईँलाई म सिओ बनाउँछु, त्यही लुगा कम्पनीको अब टेम्पोरेरी इम्प्लोइ जस्तै जाडोको लुगा त अलिक बढी नै बिक्छ नि त होइन। जाडो आएपछि जाडो लुगा अलिक बढी नै बिक्छ, त्यति बेला 4-5वटा इम्प्लोइले तपाईँको काम गर्न सक्नु भएन, अलिक चाप बढी भयो उहाँमा, के अरे तपाईँको लुगा कम्पनीमा भने तपाईँले केही इम्प्लोइलाई टेम्पोरेरी 1-2 दिनका लागि अथवा टर्म बेसिस एओ सिफ्टका लागि तपाईँले एपोइन्ट गर्नुभएछ भने त्यस्तो इम्प्लोइले बोनस पाउँदैन, त्यो इम्प्लोइ बोनस पाउनलाई इलिजिबल हुँदैन है त। अघि हामीले फर्स्टमा पढेको थियौँ हाफ अफ द वर्क पिरियड होइन। वर्क पिरियड कसरी काउन्ट गर्ने त? ल यो हेरौँ। फर द पर्पज अफ अ क्यालकुलेसन अफ वर्क पिरियड फ्लोइङ डेज सेल बी इन्क्लुडेड। बोनस क्यालकुलेटेड गर्दा वर्क पिरियडको लागि निम्न दिनहरूलाई वर्क पिरियडमा काउन्ट गर्ने भन्छ। कस्तो त भनेपछि किप्ट अन रिजर्भ एज पर सेक्सन 15 अफ द लेबर एक्ट। लेबर एक्टको सेक्सन 15 अनुसार कुनै पनि इम्प्लोइलाई रिजर्भमा राखिएको छ भने त्यो इम्प्लोइको वर्क पिरियड काउन्ट हुन्छ। के छ त सेक्सन 15 अफ लेबर एक्टमा? त्यो हामी लेबर एक्टमा नै पढ्नेछौँ, अहिले त्यहाँ डिटेलमा पढ्छौँ है। अर्को लिभ विथ स्यालेरी, कोही लिभमा बसेको छ र स्यालेरी पनि आइरहेको छ भने त्यति बेला पनि वर्क पिरियड काम गर्ने है त, घरमा बसी बसी पैसा आइरहेको छ भन्न खोजे। अर्को छ पिरियड अफ डिसेमिनेट कज बाई एक्सिडेन्ट वाइल वर्किङ फर द इम्प्लोयर द्याट इज इन द कोर्स अफ बिजनेस। फेरि पनि म तपाईँलाई सिओ बनाउँदैछु। फेरि पनि तपाईँको लुगा कम्पनीमा कुनै पनि इम्प्लोइलाई तपाईँले सर्टेन टेन्डर भन्छ कि समथिङ, ल ट्रकमा लुगा आउँदैछन् त ट्रकलाई लिन जा भनेर पठाउनु भयो। यदि उसको पठाउँदाखेरि उसको आउँदाखेरि बिचमा यस्तो नहोला तर बिचमा एक्सिडेन्ट भयो भने त्यस्तो डिसेमिनेट कज भएर बसेको इम्प्लोइ पनि कोर्स अफ बिजनेसमा हो नि त, त्यो इम्प्लोइ पनि को पनि वर्क पिरियड काउन्ट हुन्छ भनिएको छ। बुझ्नुभयो नि? ल अब जाउँ सेक्सन 7मा। सेक्सन 7मा के भन्छ भने क्यालकुलेसन अफ बोनस एमाउन्ट। बोनस एमाउन्ट कसरी क्यालकुलेसन, यहाँबाट जनरली हिसाब सोधेर आउँछ। यो हिसाब चाहिँ हामी नेक्स्ट लेक्चरमा गर्नेछौँ, के सजेस्टेड क्वेसन पनि छन् त्यो पनि प्र्याक्टिस गर्नेछौँ। जाउँ त है त। के भन्छ भने बोनस सेल बी डिस्ट्रिब्युटेड टु इम्प्लोइ टु बी लोवर अफ द फ्लोइङ केसको लोवर जुनमा आउँछ त्यति नै हामीले बोनस एमाउन्ट दिनुपर्छ भनेको छ। जस्तै पर्सेन्ट अफ बोनस पर्सेन्ट कसरी निकाल्ने त? प्रोभिजन फर बोनस अपन वेजेस अर स्यालेरी अफ टोटल इम्प्लोइ इन्टाइल टु रिसिभ बोनस इन द इन्टु 100। के भन्नु खोजेको त? जस्तै अघिको लुगा कम्पनीको फेरि पनि इक्जाम्पल, तपाईँको लुगा कम्पनीमा 5 जना इम्प्लोइ थिए, 5 जना इम्प्लोइले कति पाइरहेको थियो भने 17,000 मिनिमम रेभेन्यू, ल 17,300 नै पाइरहेको थिए है त। यो टोटल जति आउँछ, अहिले मसँग क्यालकुलेटर छैन, यो टोटल जति आउँछ त्यो चाहिँ यहाँ तल लेख्ने। 5 जनाले बोनस पाउनु पर्ने हो नि त, तपाईँसँग टोटल इम्प्लोइ कति छन् जो इलिजिबल फर बोनस छन् है त। त्यसको टोटल स्यालेरी एन्ड वेजेस यहाँ तल लेख्ने, माथि प्रोभिजन फर बोनस जो अघि हामीले भनेको थियौँ नि त प्रॉफिट मेकिङ अर्गनाइजले यति बोनस छुट्याउने भनेर हो, त्यो चाहिँ माथि लेख्ने कति छुट्याएको इन्टु 100 गरेपछि बोनस पर्सेन्ट आउँछ, त्यति एमाउन्ट चाहिँ बोनस पर्सेन्ट दिने भनेको छ। अर्को भनेको छ बोनस सेल नट एक्जिट। त्यो बोनस सेल नट एक्जिट यो हेरौँ, यो चाहिँ अलिक क्लियरली हेरौँ है। अप टु 2 टाइम्स अफ मिनिमम रिम्युनेसन स्पेसिफाइड बाई गभर्मेन्ट अफ नेपाल। त्यो 17,300 इन्टु 34,600। कुनै पनि इम्प्लोइले 34,600सम्म स्यालेरी पाएछ, जस्तै कसैको स्यालेरी 33,000सम्म स्यालेरी पाइरहेछ भने त्यस्तो इम्प्लोइले 8 मन्थ अफ स्यालेरी एन्ड वेजेस बोनस एमाउन्ट पाउन सक्छ है त, त्यसलाई दिनुपर्छ। यदि एबभ 2 टाइम अफ मिनिमम रिम्युनेसन 34,600 ल जस्तै 40,000 कमाइरहेछ भने 40,000 त भएन, यो 40,000 कमाइरहेछ भने त्यसले 6 मन्थ अफ स्यालेरी एन्ड वेजेज। बुझ्नुभयो? तर इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ सिम प्रोभिजनमा छ है। के भन्छ भने यो चाहिँ राम्ररी बुझ्नु होला है। मिनिमम बोनस टु बी डिस्ट्रिब्युटेड अन्डर क्लज बी अफ बी
सेल नट बी लेस देन म्याक्सिमम बोनस टु बी डिस्ट्रिब्युट अन्डर क्लज बी ए अफ बी। के भनेको म छु त यहाँ तपाईँलाई बुझाउन त बसेँ म। ल यो हेरौँ है त के भन्छ भने यो हेर जस्तै एउटाले पाइरहेछ मानौँ 32,000 पाइरहेछ, एउटाले पाइरहेछ भने 33,000 पाइरहेछ है त। यो के हो अप टु 2 टाइम अफ रिम्युनरेसन भनेको 34,600 भन्दा कम। अब मानौँ अर्कोले पाइरहेको छ 40,000 पाइरहेछ, अर्कोले सरी 40,000 भन्छु ल, 33,000 पाइरहेछ, अर्कोले पाइरहेछ 40,000 ए सरी 40,000 है। ल यसलाई 35 नै गरौँ न त के फरक पर्छ 35 है। ल अब यहाँ बुझौँ 32,000 पाइरहेको कुनै पनि इम्प्लोइले 32,000 भने चाहिँ 8 महिनाको बोनस पाउँछ है त। यसले पनि 8 महिनाको बोनस पाउँछ 33,600। ल यो केस र यो केस भन्नु खोजेँ है। यो सी नम्बरको केसमा मेन फोकस भनेको यसमा र यसमा गरौँ है त। के हुन्छ भने मिनिमम, यो त मिनिमम हो नि त, मिनिमम अप टु 2 टाइम अफ रिम्युनरेसन पाइरहेको जहाँमा बढी स्यालेरीवाला यो 33,000 है, त्यो क्लजको अथवा त्यो प्रोभिजनको बढी स्यालेरी पाइरहेको मान्छेको बोनस एमाउन्ट र 35,000 जो एबभ 2 टाइम रिम्युनरेसनको मिनिमम पाइरहेको इम्प्लोइको बोनस एमाउन्ट कि त इक्वल हुनुपर्छ, म भन्दैछु है, कि त इक्वल हुनुपर्छ कि त योवालाको चाहिँ बढी हुनुपर्छ है त। एबभ 2 टाइम रिम्युनरेसन पाइरहेको इम्प्लोइको मिनिममवाला इम्प्लोइको बोनस एमाउन्ट र अप टु 2 टाइम रिम्युनरेसन म्याक्सिमम पाइरहेको इम्प्लोइको बोनस सधैँ कि इक्वल हुनुपर्छ कि यो एबभ 2 टाइमको मिनिममको जहिले पनि बोनस एमाउन्ट बढी हुनुपर्छ भनेको छ। त्यही भन्न खोजेको हो यो क्लजले। बुझ्नुभयो? बुझ्नु भएन जस्तो छ, फेरि पनि एकचोटि भनिदिन्छु। अप टु 2 टाइम अफ रिम्युनरेसन 34,600 भन्दा कम कमाउनेको सबैभन्दा बढी है त, सबैभन्दा बढीले पाउने बोनस र एबभ 2 टाइम अफ रिम्युनरेसन है त, एबभ 2 टाइम अफ रिम्युनरेसनको सबैभन्दा कम कमाउने जस्तै 35,000 को 34,600 भन्दा कम बढी 35,000 40,000 कमाइरहेछ तर यो 35,000 कम हो नि त हो। यसको बोनस एमाउन्ट जहिले पनि यो 33,000ले पाउने बोनस एमाउन्टसँग कि त इक्वल हुनुपर्छ कि त यसको बढी हुनुपर्छ भनेको। अब त बुझ्नु भयो? यदि बुझ्नु भएन भने फेरि रिपिट गर्नु, यदि यता नि बुझ्नु भएन भने मलाई चाहिँ कन्ट्याक्ट गर्नु है त, मैले जताबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। ल अब जाउँ सेक्सन 8 मा। सेक्सन 8 मा के भन्छ, अघि चाहिँ हामीले पढ्यौँ बोनस कसले कसले पाउने, को इलिजिबल हुन्छ, अब बोनस कसले कसले पाउँदैन, अब त्यो पढौँ। इलिजिबिलिटी अफ बोनस। एन इम्प्लोइ शैल नट बी इन्टाइटल फर बोनस इफ ही इज मनिस्ड अर डिसमिस फ्रम सर्भिस अफ कमिटी एनी अफ द प्लाई। त्यति बेला एउटा इम्प्लोइ बोनसको लागि भागीदार हुँदैन जति बेला उसले तल रहेको कार्य गरे हुन्छ। के कार्य गरे हुन्छ भने थिफ्ट अर स्टिलिङ, ड्यामेज गरेको छ भने कि स्ट्राइक गरेर लकआउट इलिगली गरिदिएको छ भने अथवा डिसिप्लिन ब्रिज गरेको छ भने। यसलाई याद राख्नु टिडिएस राइट है त, टिडिएस राइट। यदि चोरी गर्यो भने, यदि कुनै सामान ड्यामेज गर्यो भने, यदि तपाईँको लुगा पसलमा इलिगली स्ट्राइक गरिदियो, लकआउट गरिदियो भने अथवा कुनै तपाईँको अनुशासन हुन्छ नि कि डिसिप्लिन पालना गर्नुपर्ने नियम पालना गरेको छैन भने त्यति बेला इलिजिबिलिटी अफ बोनस, त्यति बेला बोनस पाउँदैन ऊ, बोनस पाउनको लागि इलिजिबल हुँदैन। हाउएभर इन केस अफ सच डिसमिसल अर पुनिश द बोनस विच सी हेज इन्टाइटल्ड अप टु डेट अफ द एक्ट शैल नट बी डिनाइड। के भन्छ भने चोरी गर्नु अघि, ड्यामेज गर्नु अघि, आन्दोलन गर्नु अघि, अनुशासनहीन हुनु अघि जुन बोनस ऊ पाउने अधिकार राख्छ त्यो बोनसबाट चाहिँ वञ्चित गर्नु भएन भने त्यतिसम्मको बोनस चाहिँ दिइदिनुपर्छ भने। बुझ्नु भने जस्तै भोलि आज इलिगल गरेको छ भने हिजो त गरेको थिएन नि त, हिजो त ऊ बोनस पाउने पुरा हक अधिकार राख्छ नि त होइन, त्यो बोनस दिनु पऱ्यो भन्छ। अब जाउँ टाइप अफ बोनस एन्ड पिरियड अफ डिस्ट्रिब्युसन। टाइप अफ बोनस, बोनस सधैँ क्यासमा दिने। ए म त तँलाई अब लेटेस्ट आइफोन 14 प्रो म्याक्स दिन्छु, आइफोन 15 प्रो म्याक्स आइसकेको छ अहिले, 15 प्रो म्याक्स स्यामसङ S24 अल्ट्रा दिन्छु, यस्तो भन्न पाइँदैन है त। बोनस जहिले पनि क्यासमा हुनु पर्यो। ओके ओके। अब त लेखेको छ बोनस सेल हेभ डिस्ट्रिब्युट विदिन द 8 month पिरियड आफ्टर द फाइनलाइजेसन अफ एकाउन्ट। एकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट अथवा फाइनलाइजेसन एकाउन्ट भएको 8 महिनाभित्र बोनस बाँडिसक्नुपर्छ अथवा प्रोभिजन गराइसक्नुपर्छ। यदि अब भ्यालिड रिजन यति बनाउन सकेन तर लेबर अफिसमा भ्यालिड रिजन दिन सक्यो भने लेबर अफिसले चाहिँ 3 महिना ग्यारेन्ट गर्न सक्छ, 3 महिना अझ थप दिन सक्छ। यदि इन्टरप्राइजेसले 8 महिनाभित्र बोनस अथवा बाँड्न सकेन भने प्रोभिजन बनाउने। ओके। लेबर अफिस मे अलाउ टु डिस्ट्रिब्युट द बोनस अफ 2 year एट द नेक्स्ट फिक्सल इयर। के भनेको हो त भने जस्तै 8 महिनाभित्र बनाउन सकेन, 3 महिना एक्सटेन्डले 11 महिना
हेर त 12 महिनाको 1 वर्ष हुन्छ, 11 महिना त यहीँमै गयो। यदि उनीहरूले भ्यालिड रिजनका साथ के भन्न सक्यो भने म अबको 2 वर्षको बोनस मेरो लुगा कम्पनी लिएको थियो नि त इक्जाम्पल, लुगा कम्पनीको अडिट छिटोभन्दा छिटो गराएर है त, छिटोभन्दा छिटो गराएर म 2 वर्षको बोनस सँगै बाँड्छु भनेर यदि कन्भिन्स गर्न सक्यो, भ्यालिड रिजन दिन सक्यो भने त्यति बेला लेबर अफिसले चाहिँ दुईटै इयर्सको बोनस सँगै दिन मिल्ने पनि बनाउन सक्छ अथवा एलाउ पनि गरिदिन सक्छ। ओके, बुझ्नुभयो। अब जाउँ सेक्सन 25। सेक्सन 25 ले के भन्छ त? के भन्छ आउनुहोस् हेरौँ। बोनस टु बी गिभन टु एजेन्ट अर मेम्बर अफ द फ्यामिली। यदि ऊ आफै प्रेजेन्ट हुन्छ कि बोनस कसले पाउने त? पढौँ। एन इम्प्लोइ हु क्यान नट बी प्रेजेन्ट टु रिसिभ बोनस मे अथोराइज एनी पर्सन विथ द लेटर अफ कन्सेन्ट टु रिसिभ द बोनस पेएबल टु हिम। यदि कुनै पनि इम्प्लोइ आफै प्रेजेन्ट हुन सकेन भने उसले लेटर लेखेर कुनै अरूलाई आफ्नो कन्सेन्टलाई बोनस रिसिभ गर्न पठाउन पनि सक्छ। अथोराइज एनी पर्सन रिसिभ गर्न पठाउँछ कि त्यो बोनसलाई हामीले बोनस दिनुपर्छ भने बोनस पेएबल टु उसले बोनस पाउँछ भनेको छ। अब अर्को पढौँ। इफ इम्प्लोइ हेज डाइड बोनस सेल बी प्रोभाइड टु द पर्सन डेजिनेटेड बाई नोमिनी एन्ड इफ नो नोमिनी देन वान अर मोर रिलेटिभ प्रिस्क्राइब इन द एक्ट इन द सेम प्रायोरिटी अर्डर भन्छ। के भनेको त? यदि इम्प्लोइ बोनस पाउनुभन्दा अगाडि बित्यो, सो स्याड, मऱ्यो भने उसले जस्तै अब केही कम्पनीमा काम गर्दाखेरि इन्टरप्राइजेसमा काम गर्दा केही विवरण त भर्यो होला नि त, डिटेल, त्यहाँ नोमिनी त राख्नुपर्छ नि त। तपाईँ ब्याङ्क डिटेल गर्दाखेरि नोमिनी राख्नुहुन्छ कि नै? हो, त्यो नोमिनीलाई बोनस दिने भन्छ। यदि त्यो नोमिनी नभएको खण्डमा रिलेटिभ एक्टले के प्रिस्क्राइब गर्दा, यो रिलेटिभ एक्ट भन्नाले लेबर एक्ट चल्छ है, प्रिस्क्राइब इन द सेम प्रायोरिटी, त्यो प्रायोरिटी अनुसार चाहिँ दिने भन्छ है त। अब जाऊँ अर्को। एनी पर्सन नट सेटिस्फाइड विथ द बोनस डिस्ट्रिब्युटेड टु एनदर पर्सन मे फाइल अ कम्प्लेन टु लेबर अफिस विदिन 35 डेज अफ डिस्ट्रिब्युसन एन्ड द डिसिजन अफ लेबर कोड सेल बी फाइनल। के भनेको त? जस्तै अब मान्छे मरिसक्यो, अब जस्तै अङ्कलले पनि मैले पाउनुपर्छ भन्छ अथवा मामाले पनि मैले पाउनुपर्ने हो भन्छ भने त्यति बेला त डिस्प्युट आउनसक्छ, त्यति बेला त कन्फ्लिक्ट राइज हुनसक्छ है त। यदि कोही एउटा पक्ष त अनसेटिस्फाइड हुन्छ नि त, त्यस्तो भयो भने त्योले 35 दिनभित्र लेबर अफिसमा कम्प्लेन फाइल गर्न सक्छ। बोनस डिस्ट्रिब्युसन भएको 35 दिनभित्र लेबर अफिसमा कम्प्लेन फाइल गर्न सक्छ र त्यसको डिसिजन फाइनल चाहिँ लेबर कोडको डिसिजन चाहिँ फाइनल हो। जे लेबर कोडले डिसिजन गर्छ त्यो चाहिँ हामीले मान्नुपर्छ। अर्को कुरा भन्दैछु, सबै एक्टको लागि एप्लिकेबल होइन, याद गरिराख्नु। कुनै पनि कम्प्लेन रजिस्टर गर्ने दिन 35 दिन छ है, लगभग सबै एक्टमा 35 दिन। यो चाहिँ क्लियरली याद गरेर राखौँ। ओके, ल अब जाउँ सेक्सन 11। सेक्सन 11 ले के भन्छ त? के भन्छ आउनुहोस् पढौँ न त, के भन्छ है, अलिअलि जिस्केको। सेक्सन 11 डिस्ट्रिब्युसन अफ बोनस एज एडभान्समा बोनस डिस्ट्रिब्युसन। द म्यानेजमेन्ट अफ एनी इन्टरप्राइजेस आफ्टर मेकिङ एप्रोप्रिएट क्यालकुलेसन सेल हेभ टु डिस्ट्रिब्युट एटलिस्ट 5% अफ नेट इन्कम एज एडभान्स अन्डर द फलोइङ सर्कमस्टेन्स। कुनै पनि इन्टरप्राइजेसको म्यानेजमेन्टले एप्रोप्रिएट क्यालकुलेसन है त, नेट इन्कमको 5% एडभान्स बोनसको लागि प्रोभिजन बनाउनुपर्छ भने कस्तो केसमा? त्यो यहाँ तल लेखेको छ। यदि इन्टरप्राइज फेल टु सबमिट फाइनेन्सियल टु लेबरेज विदिन 6 मन्थ। यदि कुनै पनि इन्टरप्राइजेसले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट लेबर 6 महिनाभित्र बुझाउन सकेन भने, फाइनेन्सियल इयर सकेको 6 महिनाभित्र बुझाउन सकेन भने एउटा। अर्को, बोनस कुड नट बी डिस्ट्रिब्युटेड विदिन प्रिस्क्राइब टाइम ड्यू टु एन इन्क्वायरी एक्जामिनेसन कन्डक्ट बाई लेबर अफिस अन द फाइनेन्सियल स्टेटमेन्ट सबमिटेड। भनेको थियो नि त अघि, कुनै फाइनेन्सियल स्टेटमेन्टमा यति फल्स देखायो भने त्योमा त इक्जाम कि आफै परीक्षा गर्छ कि आफै परीक्षण गराउँछ भनेर मैले भनेको थिएँ नि त। यदि त्यो गर्दाखेरि डिले भयो भने त्यो दुईवटा केसमा चाहिँ हामीले 5% अफ नेट इन्कम चाहिँ एडभान्स बोनसको लागि बनाउनुपर्छ है त, प्रोभिजन बनाउनुपर्छ। त्यो बाँड्नुपर्छ भनेको प्रोभिजन बनाउनुपर्छ भने त्यो 5% एडभान्स बोनस बाँड्नुपर्छ भनेको है त। यदि आफ्टर फाइनलाइजेसन अफ एकाउन्ट इट इज फाउन्डेड है त, अब फाइनलाइजेसन अफ एकाउन्ट फाइनल भयो र के पत्ता लाग्यो भने हामीले एमाउन्ट डिस्ट्रिब्युसन गर्नुपर्ने बोनस जति हामीले एक्चुअलमा दिनुपर्ने बोनसभन्दा हामीले कम डिस्ट्रिब्युटेड गरेको छौँ, त्यो एडभान्स बोनस भनेको थियो नि त 5%, कम डिस्ट्रिब्युसन गरेको छौँ भने हामीले त्यो केसमा फेरि पनि हामीले बोनस डिस्ट्रिब्युसन गर्नुपर्छ। जतिको लागि उनीहरू भागीदार छन् त्यति बोनस दिनुपर्छ। यदि हामीले एडभान्स अलिक कमै बनाएका छौँ भने त्यति बेला दिनुपर्छ भन्छ। अर्को, यदि हामीले दिएको एडभान्स बोनस हामीले दिएको एक्चुअल दिनुभन्दा बढी भयो भने के गर्ने त?
माग्ने माग्ने होइन है, अर्को इयरको बोनससँग मिलाउने। हाम्रो नेपालीको माग्ने चलन छ, त्यस्तो होइन है, माग्न मिल्दैन, अर्को इयरको बोनससँग त्यो मिलाउन सकिन्छ है त, त्यही भनेको छ। अब जाउँ डिडक्सन अफ बोनस। बोनस टु बी डिस्ट्रिब्युटेड सेल बी प्रोफेसनली डिडक्ट फर द डेज अन विच इम्प्लोइ हेज, इम्प्लोइले अभियसली त्यो हो नै, इम्प्लोइले काम गरेको छैन भने त्यो दिनको लागि त्यो दिनको लागि उसको बोनस काटिन्छ। सिम्पल सिम्पल। बोनस टु बी डिस्ट्रिब्युटेड सेल बी प्रोफेसनली डिडक्टेड फर द डेज अन विच इम्प्लोइ हेड एन्ड इङ्गेज इन इलिगल स्ट्राइक। अघि भनेको थियो नि त, त्यहाँ टिडिएस राइट पढेको हो नि त, अगाडिको चाहिँ पाउँछ तर इलिगल बसेको दिन चाहिँ ऊ बोनस पाउन भागीदार हुँदैन, अथवा त्यसको बोनस काटिन्छ भनेको हो नि त है त। लेट गरेर पढ्ने बानी बस्न। अब जाउँ सेक्सन 13। सेक्सन 13 मा के भन्छ भने वेलफेयर फन्ड। यदि इफ एमाउन्ट रिमेन इन द प्रोभिजन फर बोनस आफ्टर डिस्ट्रिब्युसन टु विलेज सच एक्सन सेल बी वेलफेयर। जस्ट हामीले प्रोभिजन अफ फर बोनस बनायो 5%, 10%, 1%, 0%। अघि हामीले भन्यो नि त, हरेक प्रॉफिट मेकिङ एन्टरप्राइजले बोनस बनाउनुपर्छ भनेर। यदि त्यो बोनस प्रोभिजन बनाएको बोनस धेरै भयो भने हामीले के गर्ने त? धेरै भयो भने हामीले केमा हाल्ने? दुईटा सम्म हाल्छ। एउटा वेलफेयर फन्ड इस्टाब्लिस बाई द इन्टरप्राइजेज एज पर प्रिभेलिङ ल, द्याट इज लेबर एक्ट। अर्को नेसनल लेबर वेलफेयर फन्ड इस्टाब्लिस बाई गभर्मेन्ट नेपालमा हाल्ने। जस्तै गभर्मेन्ट एन्टिटिज हो भने उसले चाहिँ आफ्नै नेसनल लेभलमा त बढिहाल्ला नि त, हो नि, त्यसले 80% त्यहाँ हाल्ने, 20% चाहिँ वेलफेयर फन्ड इस्टाब्लिस बाई द इन्टरप्राइजेसले। अर्को चाहिँ अदर, जस्तै प्राइभेट सेक्टरले त आफ्नो इन्टरप्राइजेसको भलाइको बारेमा बढी सोच्छ नि त, होइन, नेसनल लेभल भन्दा। त्यसले यहाँ 60%, यहाँ चाहिँ 30%। ओके ल। अब जाउँ सेक्सन 14। सेक्सन 14 मा के भन्छ भने डिटेल टु बी सबमिट इन डिपार्टमेन्ट अफ ल्यान्ड म्यानेजमेन्ट सेल सबमिट सच अकाउन्ट डिटेल डकुमेन्ट स्टेटमेन्ट विदिन लेबर 7 डेज। बोनस डिस्ट्रिब्युसन गरेको 7 दिनभित्र हामीले चाहिँ त्यो अकाउन्ट स्टेटमेन्ट अफ रेकर्ड चाहिँ लेबर अफिसमा बुझाउनुपर्छ भन्छ है त। अनि सेक्सन 50 ले भन्छ एकाउन्ट टु बी मेन्टेन। के एकाउन्ट मेन्टेन गरिराख्नुपर्छ त? 6 वर्षवाला पढायो नि त, कुनै पनि इन्टरभ्यू राखिरहनु के राखिराख्नुपर्छ भने रेकर्ड अफ बोनस डिस्ट्रिब्युटेड अर अदर डकुमेन्ट अर स्टेटमेन्ट अर रेकर्ड टु लेबर है त। बोनस डिस्ट्रिब्युटेड भएको रेकर्ड चाहिँ हामीले म्यानेज गरिराख्नुपर्छ, मेन्टेन गरिराख्नुपर्छ। लेबर अफिसले पछि इक्जामिनेसन गर्न सक्छ कसैले कम्प्लेन गरेको भए है त, त्यो हो। अब सेक्सन 60 मा जाउँ। सेक्सन 16 ले के भन्छ भने सेटलमेन्ट अफ डिस्ट्रिब्युट इन बोनस। यदि बोनस डिस्ट्रिब्युसन गर्दाखेरि केही कन्फ्लिक्ट अराइजेस भयो भने कसरी सेटलमेन्ट गर्ने त भन्छ रिसल्भ बाई नेगोसिएसन बाई बोथ पार्टिज। दुईटै पार्टीलाई राखेर टेबल टक गराएर भयो भने नेगोसिएसन हो, होइन, नेगोसिएसन भने त्यही त हो नि, रिसल्भ गर्न सकिन्छ भन्छ। अथवा लेबर अफिस सेल बी एबल टु प्रोड्युस नेसेसरी डकुमेन्ट एन्ड इभिडेन्स एन्ड सेल गिभ अडिसन। लेबर अफिसले नेसेसरी डकुमेन्ट रेकर्ड अथवा स्टेटमेन्टहरू मागेर, इभिडेन्स मागेर, स्टेटमेन्टहरू हेरेर इक्जामिन गरेर डिसिसन दिन सक्छ भने। यदि कुनै पनि पार्टी एनी पार्टी नट सेटिस्फाई विथ द डिसिजन मेड बाई लेबर अफिस मे फाइल एन अपिल टु लेबर कोड विदिन 35 डेज अफ डिसिजन। एन्ड यदि कुनै पनि इम्प्लोइ, यदि कुनै पनि पार्टी, जस्तै जुन सेटलमेन्टमा झगडा परिरहेको हुन्छ, जसको सेटलमेन्ट भने चाहिँ एउटा पार्टीसित फिक्सै असन्तुष्टि हुने हो, यदि असन्तुष्टि भयो भने त्यसले 35 दिनभित्र लेबर कोर्टमा कम्प्लेन अपिल गर्न पाउँछ है। 35 दिनभित्र अपिल गर्यो भने त्योमा कोर्ट बस्छ है त। सच केस द डिसिसन मेड बाई लेबर कोड, यदि लेबर कोडले गरेर डिसिसन फाइनल हुन्छ भने। सेक्सन 18, 19 चाहिँ 4th एमेन्डेडले रिभिल गरिदिएको छ, यो पढ्नु पर्दैन। सेक्सन 20 ले के भन्छ भने फर फाइन एन्ड पेनल्टी फर एनी पर्सन हु कन्डक्ट दिस एक्ट फाइन अप टु 5,000। कुनै पनि पर्सनले यो एक्ट भायोलेट गर्यो मानेन भने 50,000 5,000 जरिमाना तिर्नुपर्छ भनेको छ। सेक्सन 21 छ, अपिलको कुरा छ। एनी पर्सन नट सेटिस्फाइड विथ द एबभ पनिसमेन्ट मे फाइल एन अपिल लेबर कोड विदिन 35 डेज अफ। यदि कुनै पनि मान्छे माथिको पेनाल्टीसँग फाइनसँग सेटिस्फाई हुन सकेन भने उसले 35 दिनभित्र लेबर अफिस कोर्टमा कम्प्लेन रजिस्टर गर्न पाउँछ। फेरि पनि यहाँ 35 दिन है, मैले तपाईँलाई सुरुमा भनेको छु है, फाइल गर्ने दिन 35 दिन यहाँ पनि आयो, 35 दिन यहाँ पनि आयो, माथि पनि 35 दिन धेरै दिन आएको छ, यो चाहिँ याद गरौँ। सेक्सन 22 चाहिँ अहिले 4th एमेन्डमेन्टले यो पनि हटाइदिएको छ, सेक्सन 22। अब सेक्सन 23। सेक्सन 23 ले के भन्छ त सेक्सन 23 ले?
आउनुहोस् हेरौँ के भन्छ त सेक्सन 20। लाइबिलिटी अफ म्यानेजर, इफ एनी एन्टरप्राइज कमिट सच अफेन्स, कुनै पनि इन्टरप्राइजेसले अथवा कुनै पनि इन्टरप्राइजेसले यो एक्ट भाइलेट गर्यो भने त्यो एक्टको जिम्मेदार, त्यो भाइलेट गरेको जिम्मेदार को हुन्छ भने त्यो इन्टरप्राइजेसमा जसले म्यानेजरको रूपमा काम गरिरहेको छ। अघि मैले भने नि त तपाईँलाई, अघि मैले सिओ बनाएँ, अब सिओ बनाएर फाइदा मात्र छैन है, घाटा पनि छ यहाँ। हेरौँ, तपाईँ पनिसमेन्टको लागि तपाईँले तिर्नुपर्ने हुन्छ यो 5,000। बुझ्नुभयो नि? इफ एनी इन्डिभिजुअल कमिट सच अफेन्स, पर्सन वर्किङ एज अ म्यानेजर सेल बी लाइबल फर पनिसमेन्ट। त्यहाँको म्यानेजरले हुन्छ। हाउएभर इफ म्यानेजर प्रुभ द्याट सच अफेन्स टुक प्लेस विदाउट हिज नलेज अर कन्सेन्ट, ही सेल विल नट बी लाइबिलिटी। यदि तपाईँले प्रुभ गर्न सक्नुभयो भने मेरो नलेज बाहेक, मेरो कन्सेन्ट बाहेक यो कार्य भएको हो भनेर प्रुभ गर्न सक्यो भने त्यति बेला चाहिँ म्यानेजर पनिसमेन्ट हुँदैन भनेको छ। ओके, सेक्सन 24, सेक्सन 24 एक्ट डन इन गुड फेथ। यो त सबैले बुझ्ने कुरा हो। ल, हाम्रो छोटो मिठो बोनस एक्ट चाहिँ आज यही सकिन्छ। अब बोनस एक्टको अर्को एउटा लेक्चर पनि आउँछ। त्यो लेक्चरमा चाहिँ हामी लगभग सजेस्टेडमा सोधेको क्वेसनहरू 1-2वटा प्र्याक्टिस गर्नेछौँ र सेक्सन 7 जो हामीले माथि क्यालकुलेसन अफ बोनस पढेको त्यसको एउटा हिसाब गर्नेछौँ है त। थ्याङ्क्स फर वाचिङ, सी यू इन नेक्स्ट सेसन, बाई।